काठमाडौँ नेपालको राजधानी मात्र नभएर विश्वकै एक प्राचीन सभ्यता, कला, संस्कृति तथा प्रकृतिको अनुपम सङ्गम भएको सहर पनि हो। सानो ठाउँमा अनेकौं प्राकृतिक, जैविक तथा सांस्कृतिक विविधताले भरिपूर्ण यो सहर पछिल्लो समय बढ्दै गरेको अव्यवस्थित सहरीकरण र जनघनत्वको कारण प्रभावित भएको पाइन्छ। आज काठमाडौँ उपत्यकालाई एक भव्य राजधानीको रूपमा अघि सार्न निर्माणाधीन केही महत्त्वपूर्ण परियोजनाहरू र केही योजनामा रहेका दूरगामी प्रभाव पार्न सक्ने योजनाहरूको बारेमा पनि चर्चा गर्नेछौँ। पहिलो चरणमा हाल काठमाडौँ उपत्यका लक्षित भएर निर्माणाधीन महत्त्वपूर्ण परियोजनाहरूको बारेमा चर्चा गरौँ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग 2.68 किलोमिटर लम्बाइको यो सुरुङ मार्गले काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने यातायातका साधनहरूका लागि विशेष महत्त्व राख्दछ, किनकि कुनै पनि सहर भव्य र व्यवस्थित बन्नका लागि त्यहाँको यातायात व्यवस्थापनले निकै महत्त्व राख्ने गर्दछ। यो सुरुङ मार्गले घुमाउरा र निकै जटिल मोडहरूको साटो काठमाडौँ र नौबिसेलाई सिधा सुरुङ मार्गले जोड्न मद्दत गर्नेछ। 9.5 मिटर र 4 मिटर चौडाइको गरेर 2वटा सुरुङ मार्ग निर्माण गरिने यो आयोजना 2076 कार्तिक 28 गते निर्माण सम्झौता लागू भई त्यसको 1260 दिनमा यो निर्माण सक्नुपर्ने सम्झौता रहेकोमा वर्तमान महामारीका अवस्थाका बीच पनि सम्पूर्ण स्वास्थ्य मापदण्डको पालना गर्दै कामलाई निरन्तर रूपमा 12-12 घण्टाको 2 सिफ्टमा जारी राखिएको छ र हालसम्मको प्रगति समय अनुसार नै रहेकोले तोकिएकै समयमा योजना सम्पन्न हुने विश्वास गरिएको छ। जम्मा 22.5 अर्बको कुल लागत रहेको यो निर्माणमा सुरुङ मार्गको साथसाथै लिङ्क रोड, फ्लाइओभर, अन्डरपास, पुलहरू, बक्स कल्भर्ट, टोल गेट, ट्राफिक अनुगमन तथा नियन्त्रण र मर्मत सम्भार भवन, सर्भिस सेन्टर, रिफ्रेस सेन्टर, डिपार्टमेन्टल स्टोर, रेस्टुरेन्ट, पेट्रोल पम्प, प्रदर्शनी स्थल, सार्वजनिक शौचालय, पार्किङ, तरकारी सङ्कलन केन्द्र लगायतका निर्माण हुनेछन्। यसको निर्माणसँगै काठमाडौँ भित्रिने र बाहिरिने साधनहरूलाई सहज हुनेछ। सुरक्षा, समयको बचत, इन्धनको र इन्जिनको बचतका दृष्टिकोणले पनि लाभदायी हुनेछ र नेपालमा अन्य सुरुङ मार्ग निर्माणमा एउटा कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। काठमाडौँ भ्याली रोड इम्प्रुभमेन्ट प्रोजेक्ट काठमाडौँ उपत्यकाभित्र साँघुरा सडकहरूलाई विस्तार तथा व्यवस्थित गर्दै काठमाडौँको आवागमनलाई सहज पार्ने र उपत्यकालाई एक व्यवस्थित सहरको रूपमा अघि बढाउने लक्ष्यसहित यो आयोजनाको कल्पना सन् 2007मा गरिएको थियो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा सन् 2011मा यो आयोजना अघि बढाइएको थियो र आयोजना सुरु भएको 10 वर्षभित्र विभिन्न सडक खण्डहरूलाई 2 लेनबाट 4 लेनमा विस्तार तथा सुधार गर्दै करिब 112 किलोमिटर लम्बाइको विभिन्न सडक खण्डहरूलाई यो आयोजनामा समावेश गरिएको थियो। यस आयोजना अन्तर्गत रहेका मुख्य सडक खण्डहरूमा त्रिपुरेश्वर कलङ्की नागढुङ्गा, चाबेल जोरपाटी साँखु, लगनकेल सातो बाटो, इमाडोल गोदावरी लामाटार, धोलाइटी लेले सरस्वती कुण्ड, कर्मनासा गोदावरी कुण्ड, जोरपाटी सुन्दरीजल, नक्खुखोला बुङमती, चक्रपथ विद्युत मार्ग, पेप्सीकोला सल्लागारी लगायतका रहेका छन्। यी सडकहरूको निर्माण सम्पन्नताले उपत्यकाभित्रको आवागमन निकै सहज हुनेछ। चोभार सुक्खा बन्दरगाह काठमाडौँ उपत्यका भएर हुने इम्पोर्ट एक्सपोर्टको लागि यो एक निकै महत्त्वपूर्ण आयोजना हो, जसले व्यापार व्यवसायलाई सहज बनाउँदै इम्पोर्ट र एक्सपोर्टलाई समयमै गर्न, सामानको सहज उपलब्धता र व्यापारलाई थप सुदृढ पार्नेछ। काठमाडौँको चोभार स्थित पहिले हिमाल सिमेन्ट उद्योगले प्रयोग गर्दै आइरहेको जमिनलाई सुक्खा बन्दरगाहको लागि प्रयोग गरिँदैछ। सन् 2018मा निर्माण सम्झौता भएको यो आयोजनाको शिलान्यास 2019को जनवरीमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। करिब 1 अर्ब 40 करोडको विश्व बैङ्कको ऋण सहयोगमा निर्माणाधीन यो सुक्खा बन्दरगाहमा वेयरहाउस, पार्किङ लट, लिटिगेसन सेड, भन्सार भवन, ब्याङ्क तथा अन्य सुविधाहरू रहनेछन् र यसको क्षमता 600 कन्टेनर र 400 ट्रक पार्किङ रहेको छ। 2072 सालको महाभूकम्पले नेपालको विभिन्न जिल्लाहरूमा जनधनको व्यापक क्षति भएको थियो। काठमाडौँ उपत्यकामा यसको निकै ठुलो प्रभाव रहन गयो। हाल भूकम्पले भत्किएका विभिन्न सांस्कृतिक सम्पदाहरूको पनि पुनर्निर्माण भइरहेको छ। उपत्यकाभित्रका 3वटा दरबार स्क्वायरहरू, विभिन्न मठ मन्दिरहरू, पशुपति क्षेत्र, स्वयम्भू क्षेत्र, बौद्ध क्षेत्र लगायतका कतिपय ठाउँहरू पुनर्निर्माण सकिएको छ भने कतिपय ठाउँहरूमा जारी रहेको छ। पुनर्निर्माणका क्रममा विभिन्न ऐतिहासिक दस्तावेजहरू तथा प्रमाणहरू पनि भेटिएका छन्, जसले सम्पदाहरूको प्राचीनता पुष्टि गर्न थप वैज्ञानिक आधार तयार पारेको छ। कतिपय सम्पदाहरूलाई भूकम्प प्रतिरोधी बनाउने प्रयास भएको छ।
विस्तारित धरहरामा बन्ने ट्रिपल बेसमेन्ट पार्किङले काठमाडौँ उपत्यकाको पार्किङ समस्या व्यवस्थापनमा सहयोगी हुनेछ। रानीपोखरी लगायतका पुनर्निर्माणले केही खुला ठाउँको पनि काम गर्नेछन्। उपत्यकाभित्र रहेका अधिकांश पुराना विद्यालयहरू तथा कलेजहरू क्षतिग्रस्त भएकोमा हाल तिनीहरूको पुनर्निर्माण भूकम्प प्रतिरोधी तरिकाले भएको छ, जसले तिनीहरूलाई थप आधुनिक तथा सुविधा सम्पन्न बनाएको छ। उपत्यकाभित्रका करिडोर प्रोजेक्टहरू। काठमाडौँ उपत्यकामा बढ्दो सहरीकरणसँगै बढेको ट्राफिक जामको समस्या, यहाँ भएका नदी नाला फोहोर भई कुरूप बनेको अवस्था, ढल निकासको समस्याले बढाएको प्रदूषण, हरियाली रहित बन्जर सहरको रूपमा विभिन्न समस्याहरू बढ्दै गएपछि यहाँ भएका विभिन्न नदी नालाहरू वरपर हरियाली, खुल्ला क्षेत्र, दुवैतर्फ सडकहरूको निर्माणसहित ट्राफिक जामको पनि समस्या समाधान गर्न विभिन्न करिडोर प्रोजेक्टहरू सञ्चालनमा ल्याइएको हो। हाल विष्णुमती, धोबीखोला, मनोहरा, बल्खु इन्द्रमती, हनुमन्ते, बागमती लगायतका विभिन्न करिडोर प्रोजेक्टहरू निर्माणको विभिन्न चरणमा पुगेका छन् र यिनीहरूले आवागमन तथा वातावरणीय रूपमा निकै सकारात्मक प्रभाव पारिरहेको देखिन्छ। उपत्यकामा विधिवत रूपमा करिडोर प्रोजेक्टहरूको सुरुवात सन् 2009बाट भएको पाइन्छ। यसमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले प्रमुख भूमिका निर्वाह गरिरहेको छ। भनिए जस्तो हरियाली सहित उपत्यकाभित्रका नदी नालाहरू वरपर हरियाली सहित सफा पानी बगाउन सकियो भने एक उत्कृष्ट सहर बन्ने निश्चित छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माणले काठमाडौँ उपत्यकालाई देशको तराई क्षेत्रसँग करिब 1 घण्टाको समयमा जोड्न मद्दत गर्नेछ, जसले गर्दा काठमाडौँ टाढा रहने छैन र उपत्यकाको जनसङ्ख्या व्यवस्थापनमा पनि सहज बनाउनेछ। फास्ट ट्र्याकको निर्माणसँगै उपत्यकाको औद्योगिक तथा व्यापारिक दृष्टिकोणले सहजता आउनुको साथै आवागमनमा ल्याउने छिटो छरितोपनले धेरै ठाउँबाट यहाँ दैनिक काममा आएर आफ्नै घरमा फर्कनुका साथै अन्य कामकाजको लागि सहजता आउनेछ। 72.5 किलोमिटर लामो यो सडक ललितपुर, काठमाडौँ, मकवानपुर हुँदै बाराको निजगढ नजिक पूर्व पश्चिम राजमार्गसँग जोडिनेछ। 3 वटा सुरुङ मार्ग, 87 वटा पुलहरू सहितको यो भव्य सडक एसियन इन्टरनेसनल स्ट्यान्डर्डको बन्नेछ। विक्रम सम्वत 2081 सालसम्म निर्माण सक्ने लक्ष्यसहित अघि बढिरहेको यो आयोजनाको निर्माण व्यवस्थापनको जिम्मा नेपाली सेनालाई दिइएको छ। यो आयोजनाको उद्घाटन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। काठमाडौँको क्षितिज बदल्ने परियोजनाहरू। काठमाडौँको स्काइलाइनमा आफ्नो प्रभाव पार्न तयार धरहरा। काठमाडौँ भ्यू टावर र स्काई वक टावरको निर्माण भइरहेको छ। धरहराको मुख्य स्तम्भको निर्माण भइसकेको र पार्किङ, बगैँचा लगायतका निर्माण भइरहेको छ, जसले पार्किङको लागि 404 पाङ्ग्रे र 702 पाङ्ग्रे पार्किङ उपलब्ध गराउनेछ। काठमाडौँ भ्यू टावरले पुरानो बस पार्कलाई व्यवस्थित गर्दै एक भव्य व्यापारिक केन्द्रको रूपमा स्थापित गर्नेछ र कमलादीको स्काई वक टावरले सिसामा आकाशमाथि हिँडेको अनुभव दिँदै उपत्यकामा मानव सृजित पर्यटनलाई बढाउन मद्दत गर्नेछ। काठमाडौँ उपत्यकालाई सफा र सुन्दर सहर बनाइराख्न यहाँ विद्युतीय, टेलिफोन र इन्टरनेटका तारहरू भूमिगत गर्ने आयोजना अघि बढिरहेको छ। अनुमानित 7 अर्बको लागतमा यो परियोजना सन् 2021 को अक्टोबरमा सम्पन्न हुने गरी केइआई इन्डस्ट्रिज लिमिटेडले ठेक्का पाएको छ। विद्युतीय तारहरू भूमिगत गर्ने कार्य पहिलो चरणमा रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रमा सुरु गरिएको हो। रत्नपार्क वितरण केन्द्र अन्तर्गत रत्नपार्क, न्यू रोड, अनामनगर, ठमेल, त्रिपुरेश्वर, सिंहदरबार, रासिमपाट, एयरपोर्ट, नयाँ बानेश्वर, गौशाला, चाबेल, जोरपाटी लगायत पर्दछन् भने महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत बालुवाटार, पुरालीकण्ठ, टोखा, गोङ्गबु, महाराजगञ्ज लगायत पर्दछन्। काठमाडौँ उपत्यका फोहोर पानी प्रशोधन केन्द्रहरू। काठमाडौँ उपत्यकामा फोहोर पानीलाई व्यवस्थापन गर्दै गन्हाउने नदी नालाहरूको साटो सफा र व्यवस्थित सहरको रूपमा अघि बढाउन एसियाली विकास बैङ्कको सहयोगमा विभिन्न फोहोर पानी प्रशोधन गर्ने ठाउँहरू सञ्चालनमा आएका छन्। गोकर्ण, गुहेश्वरी, सल्लागारी, बालकुमारी, बल्खु, धोबीघाट लगायतका विभिन्न स्थानहरूमा मुख्य प्रशोधन केन्द्र र अन्य ठाउँहरूमा सहायक प्रशोधन केन्द्रसहित सन् 2030 भित्र काठमाडौँ उपत्यकाको सम्पूर्ण क्षेत्रबाट प्रभावित हुने फोहोर पानीलाई प्रशोधन गर्दै सफा सहरको रूपमा अघि बढाउने योजना रहेको छ। विस्तारित रूपमा यो आयोजना सन् 2013बाट सुरु गरिएको हो। मेलम्ची खानेपानी आयोजना। यो आयोजनाले विधिवत रूपमा सन् 2021 देखि काठमाडौँमा 17 करोड लिटर पानी पुर्याएको छ। यो आयोजना सन् 1998बाट प्रक्रिया सुरु भएर विभिन्न अवरोध चिचोल्दै सन् 2021 देखि सञ्चालनमा आएको छ।
अब यो आयोजनाको क्षमता विस्तार गर्दै 51 करोड लिटर पानी काठमाडौँ पुर्याउन दोस्रो चरणको काम पनि अघि बढाइएको छ। मेलम्चीको पानी वितरण पाइपलाइनसँगै फायर हाइड्रेन्टहरू पनि जडान गरिएका छन्, जसले आपतकालीन अवस्थामा सहयोग गर्नेछ। साथसाथै उपत्यकाभरि पानीको सहज आपूर्ति सम्भव भएको दिन यो आयोजनाको सार्थकता सिद्ध हुनेछ। यो आयोजनाको परिकल्पनाको श्रेय तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई दिइन्छ। मूलपानी क्रिकेट स्टेडियम सन् 2011 देखि युवा तथा खेलकुद मन्त्रालयले डेडिकेटेड क्रिकेट स्टेडियमको रूपमा यसको निर्माण अघि बढाएको हो। यसको क्षमता 40,000 रहेको छ र निर्माणको अन्तिम चरणमा रहेको यो स्टेडियम आधुनिक सुविधा सम्पन्न बन्नेछ। दक्षिण एसियामा क्रिकेट एक प्रसिद्ध खेलकुद मध्येको एक भएकोले यसको निर्माणले खेलको विकाससँगै खेल पर्यटनको विकासमा पनि मद्दत पुर्याउने विश्वास गरिएको छ। सङ्घीय संसद भवन तथा मन्त्री क्वार्टर निर्माण देशकै ठूलो कलात्मक भवनको रूपमा सिंहदरबारभित्रको पुतली बगैँचा क्षेत्रमा 153 रोपनी 8 आना क्षेत्रफलमा सङ्घीय संसद भवनको निर्माण भइरहेको छ। यस परिसरभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा, अति विशिष्टको कार्यालय, सभा हल, पुस्तकालय, सङ्ग्रहालय, संसदीय दलको कार्यालय, चमेना गृह, प्रेस तथा छापाखाना भवन, सुरक्षाकर्मी भवन लगायतका 12 वटा भवनहरू निर्माण हुनेछन्। यसको अनुमानित लागत 7.5 अर्बको रहेको छ। टुन्डी एसएचसिजेबीले 5 अर्ब 2 करोडको लागतमा निर्माण सम्पन्न गर्ने गरी बिड गरेको छ र यसको निर्माण सम्पन्न गर्नुपर्ने मिति 2079 असोज रहेको छ। त्यसैगरी भैँसेपाटीमा 123 रोपनी जग्गामा विभिन्न विशिष्ट व्यक्ति र मन्त्रीहरूको लागि क्वार्टर निर्माण कार्य भइरहेको छ। गोदावरी सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र ललितपुरको गोदावरीमा 3000 सिट क्षमताको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाइएको छ। यसको प्रयोग विभिन्न सभा, सम्मेलन तथा कार्यक्रमहरूको आयोजना गर्न प्रयोगमा ल्याइने भएको हो। उपत्यकालाई व्यावसायिक प्रयोजनका लागि 20,000 सिट क्षमताका अन्तर्राष्ट्रिय स्तरका सम्मेलन केन्द्रहरूको आवश्यकता भइसकेको छ। अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू आयोजनाका लागि काठमाडौँ उपत्यकालाई प्रयोग गर्न सके ठूलो सङ्ख्यामा पर्यटन प्रवर्धन गर्न सकिनेछ। साइकल लेन काठमाडौँ उपत्यकाको आजको आवश्यकता। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुरभित्र विभिन्न ठाउँहरूमा साइकल लेनको प्रवर्धन गरे जस्तै स्वस्थ नागरिक, स्वच्छ वातावरण, व्यापार घाटामा कमी ल्याउन साइकलको प्रवर्धन काठमाडौँ उपत्यकामा निकै आवश्यक देखिन्छ। काठमाडौँ उपत्यकाभरि साइकल लेनको विस्तार तथा प्रवर्धन गर्दै अगाडि बढ्न सके यसले दूरगामी रूपमा सकारात्मक प्रभाव पारे देखिन्छ। काठमाडौँ उपत्यका एक प्रसिद्ध पर्यटकीय उपत्यका भएकोले यहाँ विभिन्न तारे होटलहरूको पनि सञ्चालन आवश्यक देखिन्छ। ठमेलमा एमआइटी ग्रुपले 5 तारे सेराटन होटलको निर्माण गरिरहेको छ। त्यसैगरी कान्तिपथमै होटल बाराही निर्माणको अन्तिम चरणमा पुगेको छ। नक्सालमा शङ्कर ग्रुपले पनि 5 तारे होटल निर्माण गर्दैछ। उपत्यकाभित्रका भव्य तारे होटल र निर्माणाधीन तारे होटलहरूले यहाँको पर्यटन प्रवर्धनमा सहयोग गर्नेछन्। अहिलेसम्म हामीले काठमाडौँ उपत्यकामा विशिष्ट प्रभाव पार्न सक्ने हाल निर्माणाधीन आयोजनाहरूको बारेमा छोटकरीमा छलफल गर्यौं। अब विशेष महत्त्वका केही योजनामा रहेका आयोजनाहरूको बारेमा पनि चर्चा गरौँ। काठमाडौँ मेट्रो रेल यो आयोजना अघि बढाउन सके काठमाडौँ उपत्यकाभित्रको आवागमनमा ठूलो सहजता आउने निश्चित छ। रिङ रोडको विस्तार तथा सुधार कोटेश्वरदेखि कलङ्कीसम्म विस्तार तथा सुधार भइसकेको रिङ रोडको बाँकी खण्डलाई पनि विस्तार तथा सुधार गर्ने कार्य अघि बढाउन सके यसले उपत्यकाभित्रको सडक यातायातलाई निकै सहज र छिटो छरितो बनाउने थियो। उपत्यकाको अर्को आवश्यकता भने हाई मास्ट लाइट जडान रहेको छ। सहरलाई राति पनि सुरक्षित बनाउन, यातायातलाई सहज पार्न यहाँका सडकहरूमा हाई मास्ट लाइट जडान गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसैगरी यो सहरलाई स्मार्ट बनाउन अघि सारिएको स्मार्ट सिटीको अवधारणालाई कार्यान्वयन गर्नुपर्ने देखिन्छ भने खुल्ला क्षेत्रको व्यवस्था, सम्पदा संरक्षण लगायतका कुराहरूलाई ध्यान दिँदै बृहत टुडी खेलको अवधारणा अघि बढाउन सके भावी पिढीसम्मलाई यसले फाइदा पुर्याउने निश्चित छ। तीनकुनेमा पार्क निर्माणले सहरलाई थप खुल्ला क्षेत्र र हरियाली क्षेत्र प्रदान गर्नेछ। त्यसैगरी वीर हस्पिटललाई थप व्यवस्थित गर्न भक्तपुरको दुवाकोटमा योजना अनुरूपको वीर हस्पिटल बनाउन सके त्यसले आउँदो शताब्दीौँसम्म सहज सुविधा दिनेछ। ग्वारको, सातो बाटो, कोटेश्वर, बल्खु, एकान्तकुना लगायतका क्षेत्रहरूमा फ्लाइओभर र अन्डरपासहरूको निर्माणले पनि जाम घटाउन मद्दत गर्नेछ। उपत्यका वरिपरि रहेका अन्य ठाउँहरूमा पनि चन्द्रगिरीमा जस्तै केबल कारहरूको निर्माणले पर्यटन प्रवर्धनमा सहयोग गर्नेछ। विभिन्न चोकहरूमा स्मार्ट ट्राफिक लाइटहरूको जडान, हरियाली क्षेत्रको निर्माण, ठाउँ ठाउँमा स्मार्ट टोयलेटहरू, पिउने पानीको प्रबन्ध,
व्यवस्थित सडक, ट्राफिक नियमहरूको पालना, बालबालिका, वृद्ध तथा अपाङ्ग मैत्री संरचनाहरू, बालबालिकाका लागि खेल्ने ठाउँ, वृद्धको लागि आराम गर्ने ठाउँ, सफा तथा सुन्दर सहर र संस्कृतिको संरक्षण तथा प्रवर्धनले यसलाई थप समृद्ध पार्नेछ।